टिकटक आईडी नेपालमा ब्यान भएको छ। तपाईहरुले पनि आफ्नो टिकटक आईडी ब्यान भएको कारणले चलाउन नसक्नु भएर यो भिडियो हेर्दै हुनुहुन्छ होला। तपाईहरु सही प्लेटफर्ममा आउनु भएको छ। नमस्कार सबैजनालाई। आजको यस भिडियो मार्फत म तपाईहरुलाई चाहिँ बताउने छु सही तरिकाले टिकटकलाई कसरी चलाउने VPN को माध्यमबाट। र यो भिडियो बनाउनको मुख्य कारण के हो भन्नाले यो तपाईले आफ्नो पुरानो टिकटक आईडी जुनसुकै टिकटक आईडीबाट पनि तपाईले आफ्नो पुरानो भिडियोहरु डाउनलोड गर्न सक्नु भएन समयमै। त्यो भिडियोहरु कसरी डाउनलोड गर्ने र अहिले पनि हाल तपाईले चलाउन सक्नुहुनेछ VPN युज गरेर। त्यो सम्पूर्ण तरिकाहरु तपाईले सिकाउने छु। ओके, भिडियोलाई केही छोटो समयमै सुरु गरौँ है। साथीहरु, हामी आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौं। सबभन्दा पहिला म तपाईलाई टिकटक खोलेर देखाउँछु। मेरो टिकटक एप्लिकेसन यहाँ अब चल्दैन। हेर्नुस्, यहाँ मैले टिकटक एप्लिकेसन खोल्दा यहाँ चाहिँ अहिले चलेको छैन। के यस्तो खालको ब्ल्याक देखिरहेको छ। अब धेरैजना मान्छेहरु यहाँ चलाइ पनि रहेको छन्। मेरोमा चाहिँ यहाँ हेर्नुस्, अब ब्ल्याक आइरहेको छ। कुनै भिडियो देखाइरहेको छ तर चल्दैन। केही हुँदैन। हेर्नुस्, यहाँ चल्दैन। यहाँ हेर्नुस्, यस्तो ब्ल्याक कलरको आउँछ। अब चाहिँ यदि तपाईहरुले चाहिँ अब म चाहिँ एकैचोटी अब एप्लिकेसन डाउनलोड गरेर देखाउँछु। सो यस्तो तरिकाले हेर्नुस्, अगाडि बढ्दैन, भिडियो पज भइरहेको हुन्छ। सो एकैचोटी ब्याक जाम र यसलाई बन्द गरिदिनु सबै कुराहरुलाई। अब चाहिँ हामी एकैचोटी आफ्नो प्ले स्टोरमा जानुपर्छ। सो तपाईहरु चाहिँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानु होला र एउटा कुनै नर्मली एउटा VPN डाउनलोड गर्नु होला, जुन चाहिँ भर्चुअल प्राइभेट नेटवर्क भनिन्छ। तपाईहरुले चाहिँ यहाँ जस्ट टाइप गर्नु होला एउटा कुनै VPN डाउनलोड गर्न, जस्तो कि टर्बो VPN लाई अलिक राम्रो मानिन्छ अरु VPN हरु भन्दा। सो यो टर्बो VPN लाई तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ, इन्डिपेन्डेन्ट सेक्युरिटी रिभ्यू मोर VPN एप इज बेस्ट इन द डाटा सेफ्टी सेक्सन। ओके, यो जुन हेर्न सक्नुहुन्छ तपाईले फर्स्टको यो अलिक सेफ्टी VPN छ। तपाईले यो VPN डाउनलोड गर्नु होला अरु VPN हरु भन्दा, किनभने अरुलाई सेक्युर मानिदैन। यो VPN लाई इन्स्टल गर्नु होला। यहाँ क्लिक गरेर यहाँ इन्स्टलको अप्सन आउँछ। मेरो त अपडेट आएको छ। सो इन्स्टल गरिसकेपछि तपाईले जस्ट यो VPN लाई यसरी ओपन गर्नु होला। यहाँ गएर तपाईले जस्ट VPN लाई ओपन गर्नु होला, टर्बो VPN लाई। र टर्बो VPN ओपन भइसकेपछि यहाँ एड्स आउँछ केही सेकेन्डको, र ट्याप टु कनेक्टमा क्लिक गरेको छ। तपाईले जस्ट यहाँ क्लिक गर्नु होला। यो VPN केही सेकेन्ड पछि यहाँ चाहिँ एड आउँछ, कनेक्टेड भइसक्यो। अब हेर्नुस्, अब एडलाई इग्नोर गरिदिनुस्, ब्याक गरिदिनुस् एकैचोटी। अब त्यसपछि अब टिकटकलाई मैले ओपन गर्न गइरहेको छु। हेर्नुस् अब कस्तो आउँदो रहेछ। ओके, केही त्यो लोडिङ लिन्छ यहाँ चाहिँ केही सेकेन्ड है। ओके, लोडिङ लिन्छ। हेर्नुस्, अब यहाँ टिकटक चलिरहेको छ। चलिरहेको छ। हेर्नुस्, लाइभ पनि मान्छेहरु धेरै जसो मान्छेहरु नेपालीहरुले VPN युज गरिरहेका छन्, लाइभ देखाइरहेका छन्। तर VPN युज गर्दा चाहिँ प्रब्लम के हो भन्नाले अलिक स्लो चाहिँ चल्छ तपाईहरुको है। अलिक स्लो चल्छ VPN युज गर्दा तपाईहरुले, अलिक स्लो चल्छ तपाईहरुको नेट। र यसले चाहिँ तपाईहरुको के हुन्छ भन्नाले VPN तपाईले यदि युज गर्नुहुन्छ भने त्यसमा सेक्युरिटीको धेरै प्रब्लम हुन्छ, किनभने यो फ्रीमा तपाईले एक्सेस गर्नु भएको छ अरु सर्भरमा। के भएर तपाईलाई चाहिँ के हुन्छ भन्नाले ह्याकरहरुले चाहिँ तपाईहरुको आईडीलाई चाहिँ अलिक जे होस् सजिलैसँग एक्सेस गर्न सक्छन्। तपाईको ब्याङ्क अकाउन्ट यदि लिंक छ भने, यदि उनीहरुले चाह्यो भने है, त्यो कुराको ध्यान गर्नु होला। यदि तपाईले विशेष गरी त तपाईले धेरै जसो युज त नगर्नु होला VPN को, जस्ट यो वे देखाइदिनु। ओके फ्रेन्ड्स, हैन यसरी तपाईले युज गर्न सक्नुहुन्छ। यदि तपाईलाई आफ्नो डकुमेन्ट्सहरु डाउनलोड गर्नु छ भने मात्रै मैले सिकाएको, तपाईलाई रेगुलर युज गर्नुहोस् भनेर मैले भनेको हैन। यदि तपाईले आफ्नो डकुमेन्ट्सहरु जरुरी नै छ डाउनलोड गर्नुपर्ने भनेर तपाईले यसरी VPN डाउनलोड गरेर तपाईले आफ्नो डकुमेन्ट्स आफ्नो आफ्नो भिडियो डाउनलोड गर्न सक्नुहुनेछ। सो यति नै हाम्रो भिडियो थियो आजको लागि। थ्यांक्स फर वाचिङ द